मनको खुसी हुन सक्नुपर्छ हजुर। देखेका सबै सपना त कसका पो पुरा हुन्छन् र, अनि चाहेको सबै खुसी त कसलाई पो मिल्छ र। मनको खुसी हुन सक्नुपर्छ हजुर। देखेका सबै सपना त कसका पो पुरा हुन्छन् र, अनि चाहेको सबै खुसी त कसलाई पो मिल्छ र। मनको खुसी हुन सक्नुपर्छ हजुर। देखेका सबै सपना त कसका पो पुरा हुन्छन् र, अनि चाहेको सबै खुसी त कसलाई पो मिल्छ र। मनको खुसी हुन सक्नुपर्छ हजुर। देखेका सबै सपना त कसका पो पुरा हुन्छन् र, अनि चाहेको सबै खुसी त कसलाई पो मिल्छ र। मनको खुसी हुन सक्नुपर्छ हजुर। देखेका सबै सपना त कसका पो पुरा हुन्छन् र, अनि चाहेको सबै खुसी त कसलाई पो मिल्छ र। मनको खुसी हुन सक्नुपर्छ हजुर। देखेका सबै सपना त कसका पो पुरा हुन्छन्।